हेलो गाइज, वेलकम टु माई च्यानल। आज म त्यो खल्ती क्यासबाट हैन कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। यो भन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ यो खल्ती क्यासमा, यो खल्ती क्याससँग रिलेटेड हैन। त्यसमा मैले सिकाएको थिएँ कि यसमा कसरी काम गर्नुपर्ने हुन्छ हैन, यसमा एड्स मात्रै हेरेर हामीले कसरी पैसा कमाउन सक्छौँ भन्ने कुरा मैले भनिसकेको छु त्यो भिडियोमा। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने म यही भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको पनि लिंक दिन्छु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। त आज भनेको मेरो यो खल्ती क्यासमा मिनिमम भनेको 20 रुपैयाँ भयो भने हामीले मोबाइल रिचार्ज गर्न सक्छौं या ई-सेवामा ट्रान्सफर गर्न सक्छौं, ई-सेवाको एकाउन्टमा ट्रान्सफर गर्न सक्छौं। त मेरोमा अलरेडी 20 भन्दा अलिकति बढी रुपैयाँ भइसकेको छ, त्यसैले म आज तपाईलाई यहाँ लाइभ प्रुफ देखाउन गइरहेको छु कि यसबाट कसरी आफ्नो मोबाइलमा पैसा ट्रान्सफर गर्ने भनेर। त त्यसको लागि सबभन्दा पहिले मैले अब खल्ती क्यास भनेर खोले, यसरी यसलाई ओपन गरे। यो एप्स ओपन गर्दा सुरुमा यस्तो खालको इन्टरफेस खुलेर आउँछ। आइसक्यो, यस्तो खालको इन्टरफेस खुलेर आउँछ। अनि यसमा कसरी काम गर्नुपर्छ भन्ने कुरा मैले भनिसकेको छु हैन। तैपनि एकचोटि सिम्पली भन्न गइरहेको छु। यहाँ गो हेर्न भनेर हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुस्। यसरी गोमा क्लिक गरिसकेपछि तपाईले यहाँ स्टार्ट्स भनेर हेर्न सक्नुहुन्छ। यहाँ स्टार्ट्समा क्लिक गर्नुस्, स्टार्टमा क्लिक गर्नुस्। अनि त्यसपछि यहाँ यस्तो एड्स आउँछ, यो एड्सलाई काट दिनुस्, यसरी काट दिनुस्। अनि यहाँ नेक्स्टमा क्लिक गरिदिनुस्। यहाँ 15 सेकेन्ड्सको यो भिडियो हेर्नुपर्ने हुन्छ। यो भिडियो हेरेर अनि त्यसपछि तपाईले फेरि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ भिडियो देखाउँछ तपाईलाई। यहाँ मेरो अहिले नेटको कारणले गर्दा यस्तो भइरहेछ। त्यसपछि एड्स आउँछ, एड्सलाई काटेर त्यसपछि गर्नुपर्ने हुन्छ। हेर्नुभयो, एड्स आयो अनि यसलाई कट गरिदिनुस्। यसरी यो एड्समा क्लिक नगर्नुस्, कट गरिदिनुस्। अनि त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुस्। नेक्स्टमा क्लिक गरिदिसकेपछि तपाईको यो फर्स्ट टास्क आउँछ। यो टास्कमा यहाँ यो टच द हर्ट, यो हर्ट दिएको छ, यसलाई टच गरेर गर्न सक्नुहुन्छ। यसरी टच गर्दा एउटा एड्स आउँछ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुस्, यहाँ क्लिक द एड्स, यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँ 45 सेकेन्ड जति रोक्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 27 सेकेन्ड भइसकेको छ। 26 सेकेन्ड, 25 सेकेन्ड, 24 सेकेन्ड, यो आफै ब्याक हुन्छ। त्यही भएर हेर्नुभयो, ब्याक भयो। त्यसपछि तपाईको यहाँ एड्स आउँछ, एड्सलाई फेरि कट गरिदिनुस्, यसरी कट गरिदिनुस्। अनि यहाँ नेक्स्टमा क्लिक गरिदिनुस्, नेक्स्टमा वेल डन भनेर। त्यसपछि फेरि तपाईको यहाँ भिडियो आउँछ, 15 सेकेन्ड जति यो भिडियो हेर्नुपर्ने हुन्छ। अनि भिडियो हेरेर फेरि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अनि फेरि यस्तो खालको एड्स आउँछ, यसमा नो थ्याङ्क्स, यसरी कट गरिदिनुस्। यसरी एड्सलाई कट गरिदिनुस्। नेक्स्टमा यसरी क्लिक गरिदिनुस्। क्लिक गरिदिएपछि यहाँ भन्छ कुनै पनि विज्ञापनमा क्लिक नगर्नु होला भनेर, यहाँ कट गरिदिनुस्। यो विज्ञापनलाई कट गरिदिनुस्। अनि त्यसपछि फेरि नेक्स्टमा क्लिक गरिदिनुस्। फेरि 15 सेकेन्ड्सको भिडियो आउँछ, यो भिडियो हेर्नुस्। अनि नेक्स्टमा हेर्न सक्नुहुन्छ, यहाँ एड्स आइरहेछ, यो एड्सलाई पनि यसरी कट गरिदिनुस्, कट गरिदिनुस्। अनि यहाँ नेक्स्टमा क्लिक गरिदिनुस्, यसरी। त्यसपछि तपाईको बल्ल सेकेन्ड टास्क आउँछ, हेर्नुस्, टास्क 2 आइरहेछ। यसमा फेरि टच गर्नुस् यो हर्टमा, यसरी हर्टमा टच गरिसकेपछि यसपालि यो विज्ञापनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी विज्ञापनमा यसरी क्लिक गरिदिनुस्, विज्ञापनमा यसरी क्लिक गरिदिनुस्। यहाँ लोडिङ हुँदैछ, हेर्नुस्, 45 सेकेन्ड जति अब फेरि रोक्नुपर्ने हुन्छ। यहाँ यो विज्ञापन हेरेर यहाँ दुईटा टास्क हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। एक्चुअली यो आफै ब्याक हुन्छ, यो 45 सेकेन्ड पछि आफै ब्याक भइहाल्छ। हेर्नुस्, अहिले ब्याक हुन्छ आफै, यहाँ ब्याक भइरहेछ। अनि त्यसपछि फेरि यो विज्ञापनहरूलाई यसरी काटिदिनुस्, कट गरिदिनुस्, कट गरिदिनुस्। अनि नेक्स्टमा क्लिक गरिदिनुस्, वेल डनमा। फेरि यो भिडियो हेर्नुपर्ने हुन्छ, यो भिडियो हेर्नुस्। अनि 15 सेकेन्ड। अनि त्यसपछि नेक्स्ट फेरि यो एड्सलाई यसरी कट गरिदिनु, कट गरिदिनुस् यसरी। अनि नेक्स्टमा क्लिक गरिदिनुस्। अनि यहाँ हेर्नुस्, डन भनेर छ, डनमा यसरी सरी यो एड्सलाई कटेर यो एड्सलाई क्यान्सल गरेर त्यसपछि डनमा यसरी क्लिक गरिदिनुस्। यहाँ हेर्न सक्नुहुन्छ, कङ्ग्रेचुलेसन्स, एड्स ₹1 हेज बिन एडेड। मेरो 23 रुपैयाँ थियो, अहिले 24 रुपैयाँ भइरहेछ। यसरी तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ हैन। यसमा टोटल तपाईले दुईटा टास्क कम्प्लिट गरिसकेपछि तपाईको 1 रुपैयाँ बढ्छ यसमा। यहाँ तपाईले मेरो ब्यालेन्स हेर्न सक्नुहुन्छ, यहाँ 24 रुपैयाँ देखाइरहेछ।
अनि मिनिमम 20 रुपैयाँ भयो भने तपाईले आफ्नो मोबाइलमा या ई-सेवा एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यसमा जोइन गर्नुभन्दा पहिले म यहाँ भनिदिन्छु तपाईलाई कि बिना रेफरलको यसमा जोइन गर्न दिँदैन। यदि तपाईले रेफरल नम्बर मागेको छ भने तपाईले यो रेफरल नम्बर हाल्नु होला। जोइन गर्ने बेलामा रेफरल नम्बर हाल्नु पर्यो भने 9815715915 यो रेफरल नम्बर हाल्नु होला। मेरो रेफरल नम्बर हो यो हैन। जोइन गर्नुभन्दा अगाडि तपाई बिना रेफरलको यसमा जोइन गर्न सक्नुहुन्न। तपाईले रेफरल नम्बर प्लिज यो हाल्दिनु होला, जसले गर्दा मलाई पनि हैन अलिकति केही हुन्छ। त अब हामी कसरी विथड्र गर्ने भन्ने कुरातिर जान्दै छौं। अब सबभन्दा पहिले विथड्र गर्नको लागि यहाँ तपाईले एउटा अप्सन जस्तो देख्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुस्। यसरी क्लिक गरिसकेपछि तपाईको यहाँ यस्तो खालको आउँछ। यहाँ एड्स आयो, एड्सलाई मैले कट गरिदिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ दुई किसिमको छ हाम्रो विथड्रल। या त रिचार्ज गर्न सक्नुहुन्छ या त ई-सेवामा ट्रान्सफर गर्न सक्नुहुन्छ, ई-सेवाको एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त म तपाईलाई यहाँ रिचार्ज गरेर देखाउँछु। अब तपाई त्यसरी विश्वास गर्न सक्नुहुन्न, त्यही भएर मैले तपाईलाई पहिले एकाउन्ट मैले आफ्नो ब्यालेन्स देखाउँदै छु। यहाँ लाइभमा 8901 यसरी मैले सपोज सिम 2 मा ट्रान्सफर गर्न खोजे। यसमा हेर्नु मेरो कति रुपैयाँ दिइरहेछ। यहाँ 163 यहाँ हेर्न सक्नुहुन्छ तपाईले 163 रुपैयाँ 54 पैसा छ। 163 रुपैयाँ 54 पैसा। अनि मैले अझै अब ट्रान्सफर गर्न गइरहेको छु। त 163 रुपैयाँ 54 पैसा थियो। अब मैले यहाँबाट ट्रान्सफर गर्न गइरहेको छु। यसबाट मैले रिचार्जै गरेँ। यहाँ अमाउन्ट भनेको 24 रुपैयाँ छ। 24 रुपैयाँ मैले ट्रान्सफर गर्न खोजिरहेको छु, रिचार्ज गर्न खोजिरहेको छु। अनि यसरी यो नम्बरमा अनि यसरी सबमिट गरिदिनु होला। यहाँबाट सबमिटमा यसरी क्लिक गरिदिनुस्। रिडिम सक्सेसफुली देखाइरहेछ। यहाँ रिडिम सक्सेसफुली, विथड्रल रिक्वेस्ट सबमिटेड सक्सेसफुली। मेरो विथड्रल रिक्वेस्ट चाहिँ गइसकेको छ। अब तपाईको मेरो एकाउन्टमा पैसा आउँछ यो नम्बरमा। हेर्नु मैले तपाईलाई अहिले हेराइदिन्छु।